हामी भन्छौ एउटाले टट्टी खायो जनताले टट्टी खानु हुँदैन यो आन्दोलन जारी हुन्छ यो लिएर जान्छ नि अब त्यो कसले लिएर जान्छ त्यो समयले बताउँछ तर सुभाष घिसिङले जनतालाई धोका दियो सुभाष घिसिङ छोड्यो विमल गुरुङले जनतालाई धोका दियो जनमुक्तिले त्यो पनि छोडेर जान्छ अब त्यस पछाडि अगाडि को आउँछ समयले बताउँछ जनता स्थिर बस्नुपर्छ जनता हार मान्नु हुँदैन दुईजना मान्छेले सम्झौता गरेर कम्प्रोमाइज गरेर पैसामा बिक्री हुनु जनता बिक्री हुनु हुँदैन